वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ, तर बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैन। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थल बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ र यति हुँदाहुँदै पनि हामीले हरेक बिन्दुमा हरेक कोणमा हरेक मान्छेले हरेक व्यक्तिले असन्तुष्टि हुने बित्तिकै तालाबन्दी गर्नेतिर लाग्ने हो भने विश्वविद्यालय चल्छ कसरी? त्यस कारण नै हामी आन्दोलित भएका हौँ। प्राज्ञिक अराजकताको अन्त्यको लागि हामी चाहिँ नर्मल्ली यस्तो काम नगर्ने मान्छेहरू पनि आज सडकमा पहिलोपटक मौन रूपमा चाहिँ विश्वविद्यालय संसारका धेरै विश्वविद्यालय हामी देखेर पढेर आएको मान्छेहरू चाहिँ अलि फरक अनुभूति गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले चाहिँ विश्वविद्यालय अगाडि बढिरहेको थियो, रिसर्चको कामहरू भइरहेको थियो, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ बढिरहेको थियो, रिसर्च फन्डहरू सरकारले दिइरहेको थियो। त्यो बेलामा चाहिँ वार्षिक 365 दिनमा 200 दिनभन्दा बढी चाहिँ बन्द गराउने र बन्दमा गरेर अभिष्ट मागहरू पुरा गर्ने एउटा संस्कृति नै निर्माण भयो। त्यो संस्कृतिको विरुद्धमा हामी सङ्गठित रूपमा चाहिँ एकदमै धेरै सङ्गठनको नेतृत्वमा रहेर काम नगर्ने मान्छेहरू पनि अलिकति एउटा आफ्नो संस्थालाई नै पहिला के गर्न सकिएन भने मुलुकको कुरा गर्ने हक पनि लाग्दैन कि भन्ने हिसाबले मुलुकका राष्ट्रिय स्वार्थका अन्तर्राष्ट्रिय सम्बन्धका थुप्रै विषयहरू चाहिँ अहिले ज्वलन्त छन्। त्यति हुँदाहुँदै पनि पहिला चाहिँ आफ्नो इन्स्टिट्युसनको बारेमा बोल्नु पऱ्यो केही न केही अब भनेर चाहिँ हामीले एउटा ब्रेक प्रयत्न गरे हो। यो खास के भने यो बन्द संस्कृति बन्द गरेर तालाबन्दी गरेर माग पुरा गर्ने एउटा अचम्मको संस्कृति अन्त्यको लागि नै हो। खास नेतृत्व तहमा राजनीतिक तहमा नीतिगत तहमा पेसागत मर्यादामा नेपाल विकास सँगै लगाएको पाला काखमा सुनिरहनु भयो। तथापि पनि विश्वविद्यालय पालाका